छ गते केपी ओलीको जनताको नाममा सम्बोधन गर्ने, छ गते उनी विरुद्ध जुन सर्वोच्च रिट परेछ त्यसको सुनवाई हुने, शेखर कोइराला अहिले पनि यसरी लागिरहेछ, शेरबहादुर देउवाले आफ्नो वचन पुरा गरिसके, छ गते मिराकल भयो भने अन्यथा नले हुन्छ, अन्यथा नले हुन्छ, वास्तवमा चाहिँ त्यो हुन सक्छ। अब अदालतबाट काङ्ग्रेसले पनि भित्री खेल खेलेर अब यता वकिलहरू पनि कुरा मिलेर अदालतबाट काङ्ग्रेसकै सेटिङमा ओली विरुद्ध निर्णय मानु न, उहाँको प्रधानमन्त्री विरुद्ध निर्णय सुनायो भने त्यो खेल त हुन सक्छ नि। नेपालमा नहुँदो नहुँदो के हुने के हुने, अब बाई हो काइन क्रुक भने जस्तो चाहिँ नि, अब यस्तो हुँदो नहुँदो हुन्छ यहाँ भइराख्या हुनाले अब यो सम्भावनालाई टार्न सकिँदैन, नभन्न सकिँदैन। कता कता एनसेलको चाहिँ फैसलाहरू हेर्नुहोस् न, एनसेलकै पनि एमाले काङ्ग्रेसले गरेका सरकारभन्दा प्रचण्डको 18 महिने सरकार त प्रभावकारी रह्यो नि, त्यसलाई निरन्तरता दिन सक्छन् रमेश लेखरले? दिँदैन, त्यो त सक्दै छैन। आँट गर्न सक्छन्, जस्तै तपाईँ गिरीबन्दीको फाइल खोलाउन सक्छन्, गिरीबन्दी पनि खोल्दैन। बेचन झाको पक्राउले तल्का मचिएको काङ्ग्रेसमा र एमालेमा, प्रचण्डले प्रीतम सिंहलाई प्रयोग गरेको त हामीले देखेका थियौँ, दिल्लीमा गएर कुरा मिलाएर आयो प्रीतम सिंह भनेर पछि पो थाहा भयो त प्रीतम सिंह भने को रहेछ, यत्रो सरकारको चाहिँ तलमाथि गर्नलाई वा दिल्लीमा चाहिँ कन्भिन्स गर्न सक्ने, दिल्ली गएर कन्भिन्स गर्न सक्ने प्रीतम सिंह भने को भनेर त्यसपछि नै हामी जनताले बुझ्यो हो नि त। यस्ता किसिमका चाहिँ भित्रभित्र अन्डरग्राउन्ड काम गर्ने एक यिनीहरूलाई जिना हराम गरे पक्राउ पर्ने बित्तिकै, अब यसले मुख खोल्छ हामी जेल जान्छ भनेर उनका मन्त्रीमण्डलमा भएका पुरानै मन्त्रीहरूको निरन्तरता लाई हेर्दाखेरि नयाँ सरकार होइन पुरानै सरकारको निरन्तरता हो, र यिनीहरूबाट नयाँ आशा गर्नु पर्दैन। मन्त्री भएकाहरूमा त्यति छोटो समयमा त्यत्रा काम गरेर देखाउने अरू नै छैन, उसको कामलाई त नपचाउने, यो सरकारले के गर्ला होला, त्यसले गर्दाखेरि हामी त्यहीबाट बुझ्छौँ कि यिनीहरूको मनोविज्ञान के छ भन्ने कुरा बुझिन्छ। त्यस्ताले नरुचाउने भन्ना साथै कस्तो खोजिहाल्छन् भन्ने थाहा भइहाल्छ। आदरणीय दर्शकबिन नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सिडिओ राजनीति विश्लेषक लेखक आनन्दराम पौडेल, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छ। धेरै ठुलो उथलपुथल भयो, पहिले पहिले प्रचण्डले उथलपुथल गर्थे, यसपालि केपी ओलीले थाहै नपाई गरिदियो, शपथ गर्न नसकिकन उनीमाथि उनको नियुक्ति गरे संवैधानिक हो, त्यसकारणले उनी विरुद्ध उनको प्रधानमन्त्री हटाइपाऊ भनेर राष्ट्रपतिलाई विपक्षी, केपीओली प्रधानमन्त्रीलाई विपक्षी, संसदीय दलको नेता विपक्षी, सबै बनाएर रिट दर्ता भएको छ 6 गते सुनवाई, कसरी लिनुभएको छ यसलाई? यो यस्तो छ, यो के भएको छ भन्नुलाई भनेदेखि, जब गठबन्धन भयो 81 जस्तै देखिएको थियो होइन, राति कति 12:15 होइन, अनि त्यसपछि त्यसमा सक्रिय हुनुभएको थियो हाम्रो शेखर कोइराला जी, अब यो चाहिँ अब त्यहाँ हुन त उनीहरूको गठबन्धन बन्दाखेरिमा सुरुमा प्रधानमन्त्री केपी ओली बन्ने, त्यसपछि शेरबहादुर देउवा बन्ने भन्ने सहमति भएको, समझदारी भएको कुरा पनि थाहा भयो होइन। तर चाहिँ के छ भने, त्यसलाई अलिकति चाहिँ फेरबदल गर्नलाई हाम्रो शेखर कोइरालाजी लाग्नुभयो, शेखर कोइरालाजीको समूह नै लाग्नु भएको थियो, र प्रचण्डजीले के छ भने, राजीनामा नगर्नुहोस्, यो चाहिँ उसमा हाउस फेस गर्ने भनेर भन्नुहोस् तपाईँ भनेर त्यो भन्न लगाउने पनि शेखर कोइरालाजीहरू नै हुनुहुन्थ्यो। ए, प्रचण्डलाई राजीनामा नगर्नु गर्नुहोस्, तपाईँ संसदीय बहुमत ल्याउँछु भनेर फेस गर्नु, संसदमा फेस गर्नु, बहुमत ल्याउँछु, सुझाव दिने बल दिने नै एकदम उहाँ नै लाग्नु भएको थियो, बेसरी लाग्नु भएको थियो। र उहाँ लाग्नुको कारण के थियो भने, 76-3 जान पायो भने त नेपाली काङ्ग्रेस भाले हुन्छ भन्ने कुरा थियो, उहाँले चाहिँ आफ्नो पार्टीको हितबाट चाहिँ हेर्नुभएको हो उहाँले होइन, त्यसले गर्दाखेरि 76-3 लग्यो भनेदेखि त ठुलो पार्टीको चाहिँ सरकार बन्छ, नेपाली काङ्ग्रेस भाले हुन्छ, नेपाली काङ्ग्रेसको भन्ने किसिमले उहाँले एक्सिली भन्नु भने पार्टीका मान्छेहरूलाई पनि कन्भिन्स गर्नुभएको थियो उहाँले। त्यसरी लाग्नुभएको ठाउँमा अब कतिपय चाहिँ मतलब वकिलहरूले पनि साथ दिएको पनि देखेका थियौँ हामीले। तर के थियो भन्नुलाई भनेदेखि, हामीहरू त कसले होस् मसँग अन्तर्वार्ता ल्याएको थियो त्यो बेलामा, मलाई मसँग अन्तर्वार्ता ल्याएको बेलामा मैले प्रष्टैसँग भनेको थिएँ कि चाहिँ यो 76-2 र 3 कुराहरू, 2-3 कुराहरू हामीले देखेका कुराहरू चाहिँ त्यो के छ भने, तपाईँको निर्वाचन सकिएपछि सरकार बन्न लाग्दाखेरि, फ्रेसमा सरकार बन्न लाग्दाखेरि कुरा हुन्थे, त्यसमा चाहिँ के छ भने 76-2 चाहिँ पनि सम्भव भएन, त्यो भर्खर बनेको सरकार पनि भएन भने 76-3 जाने भन्ने कुरा, भर्खर अब निर्वाचनपछि बनेको सरकार नै त्यहाँ 1 महिना नै टिकेन भनेदेखि के गर्ने त भन्ने कुराको लागि विकल्प त्यो राखेको छ। र अर्को चाहिँ के छ भने, आजभन्दा 5 वर्ष अगाडि केपी ओली चाहिँ प्रधानमन्त्री भएपछि उनको विरुद्धमा सबै लागे, सबै लागेका छन्, त्यो चाहिँ म चाहिँ नेकपाका चाहिँ अध्यक्ष प्रचण्ड नै लागे, माधव कुमार नेपाल नै लागे, काङ्ग्रेस लागे, सबै एकजुट भएर लागेका थिए केपी ओली होइन 5 वर्ष अगाडि भनौँ न, उनको विरुद्ध लाग्दाखेरिमा सर्वोच्च अदालतमा उनीहरू जुन गए, सर्वोच्च अदालतको संवैधानिक इजलासको नि पूर्ण इजलासले जुन फैसला गरेको छ, त्यो फैसलामा एउटा दफा के लेखेको छ भने, बहुमतको सरकार बन्ने सम्भावना भएसम्म मन्न दिनुपर्छ भन्ने लेखेको छ।
भनेपछि अब यहाँ त एउटा दुई तिनवटा कुरा आइसक्यो. एउटा कुरा त के भयो भन्नाला भने यो 76-2/3 जाने भनेको कुरा त सरकार सुरुमै सरकार बन्न नसकेको चाहिँ अवस्था हो. त्यो 76-2 भनेको चाहिँ सुरुमै बनेको सरकार अविश्वासको मत लिन नसकेको अवस्था हो त्यो. अब त्यो सुरुकै अवस्थालाई ल्याएर चारचोटि चाहिँ विश्वासको मत लिइसकेको प्रचण्डलाई चाहिँ यो लागू हुँदैन हामीले देखेको एउटा कुरा. दोस्रो चाहिँ के छ भने सर्वोच्च अदालतले स्पष्टै रूपमा किनानी साथ लेखेको छ बहुमतको सरकार बन्ने सम्भावना भएसम्म अन्यथा गर्नु हुँदैन भनेर चाहिँ स्पष्टै लेखेको कुरा हुँदाहुँदै ढुक्क हुनुहोस् भनेर हामीले बोलेनौँ. तर अब कुरा के छ भने एक थरी वकिलहरू लाग्नु भएको छ. अब चाहिँ मतलब शेखर कोइरालाजी लाग्नु भएको छ. प्रतिनिधि त लाग्ने नै हुनुभयो. प्रतिनिधि त लाग्नु स्वाभाविक हो र त्यसरी लागेको हो. मलाई लाग्छ यो चाहिँ वास्तवमा त्यो रिट हाले पनि त्यो कामयाब हुँदैन मैले देखेको हो. त तपाईँको सर्वोच्चमा पनि देउबा र ओली समर्थकै न्यायाधीशहरू छन् अरे, प्रधान न्यायाधीशहरू पनि त्यो प्रभावमा पर्छन् अरे. त्यो त भोलि अब बहुमतको सरकार भनौँ, काङ्ग्रेस एमाले मिले जस्तो बहुमत भयो नि त, प्रचण्ड बहुमत, प्रचण्ड बहुमतको सरकार ऊ विरुद्ध कुरा सुनाउला, फेरि महाभियोगको पनि सामना गर्नुपर्छ भन्ने खालको पनि डर हुने रहेछ क्या प्रधान न्यायाधीशहरू. त्यो पनि छ. यस आधारमा पनि निर्णय चाहिँ ओलीकै पक्षमा भनौँ न, प्रधानमन्त्रीकै पक्षमा जान सक्ने सम्भावना छ भनेर बोलेका छन् जस्तै. होइन त्यो त्यहाँ त्यहाँसम्मको कुरा त्यो अब भित्री तपाईँले भित्रै भित्रसम्म पुग्नुभयो होइन. अब चाहिँ मान्छे के छ भन्नाला भने यहाँ चाहिँ न्यायाधीशहरू नै यहाँ चाहिँ न्याय परिषदै हेर्नुहोस् संसारमा कहीँ नभएको न्याय परिषद ती भारतमा हेर्नुहोस् त्यहाँ राजनीतिक अनुहारलाई पुरै निषेध छ. यहाँ संसार यहाँ न्याय परिषद जुन छ त्यो त नेपालमा जस्तो किनाउन कुरा छ. यो कुरोलाई भनेर त तपाईँको विचारमा केपी ओलीले निरन्तरता पाउँछन्? पाउँछ. 6 गते केपी ओलीको जनताको नाममा सम्बोधन गर्ने, 6 गते उनी विरुद्ध जुन सर्वोच्चमा रिट परेछ त्यसको सुनवाई हुने, पछि दुवैतिर केपी ओलीले 6 गते जित्दैछन्. जित्ने भन्दा पनि अब के छ भने त्यो विरुद्धमा जानेहरू सफल हुँदैनन् मात्रै भनौँ अहिलेलाई. फलानाले जित्ने हार्ने भन्ने ठुला शक्तिहरू लागेका छन् नेपालका प्रशासनिक क्षेत्र अदालत पुलिस प्रशासन अड्डा सबै भनौँ न ठुला शक्ति लागिसकेपछि त्योसँग प्रभावित हुन्छन्. त्यसरी भन्नुभन्दा पनि यसमा त प्रष्टै देखिन्छ. यसमा त प्रष्टै देखिन्छ किनभने 76-2 कुरा चाहिँ किन के आएको छ भन्नाला भने हामी बुझेकै कुरा हो. सुरुमा सरकार बन्दाखेरिको चाहिँ अवस्था हो. अब चार पल्ट विश्वासको मत लिइसकेको अवस्थामा चाहिँ त्यो होइन वास्तवमा. अब केपी ओलीको सरकार नयाँ सरकार कि पुरानै सरकारको निरन्तर, नयाँ सरकार कि पुरानै सरकारको निरन्तरता, यो चाहिँ यस्तो छ. हेर्नुहोस् यो चाहिँ कस्तो छ भने यो निरन्तरता त निरन्तरता नै हो किनभने यिनीहरू चाहिँ पालो फेरो गर्दै आइराखेका, 3 पटक पहिले भयो आइराखेका छ, 4 पटक पालो फेरो गर्दै आइराखेका हुनाले यो निरन्तरता नै हो वास्तवमा चाहिँ यहाँनिर. तर एउटा कुरा के छ भन्नाला भने यसो छ हेर्नुहोस् हुन त नेपाली काङ्ग्रेसको नेतृत्वमा पछि एमाले पनि सम्मिलित भएको सरकारमा त्यस्ता घटना त नभए होइन. तर यहाँ चाहिँ के छ भन्नाला भने सरकार बनाउनलाई नै गठबन्धन गरेर अब यो जुन केही योजनाहरू सहित केही चाहिँ एजेन्डाहरू सहित जुन आएको छ संविधान संशोधनका एजेन्डा सहित आएको छ भने चाहिँ ठुलै मकसद राखेर ठुलै एजेन्डा बोकेर ठुलै तयारीसँग चाहिँ आएको भन्ने कुरा आभास मिल्छ. त्यसमा त तपाईँको काङ्ग्रेसका जल्दो बल्दो नेता गगन थापाले नै खोल्याम चुनौती दिइसके. कुनै एकल पार्टी वा दुई पार्टीले चाहेर मात्रै संविधान संशोधन हुँदैन बोलिसक्नु भयो त. त्यो चाहिँ हो. त्यो चाहिँ कस्तो छ भन्नाला भने संविधान संविधान संशोधनको यिनीहरूले देखाउने हात्तीको दाँत रहेछ. तर चपाउने दाँत भनेको आफू विरुद्धको भ्रष्टाचारको मुद्दालाई कमजोर बनाउनलाई रातारात गठबन्धन गरेको भन्ने बुझ्न सकिन्छ. यो दुइटै कुरा छ. एउटा कुरा चाहिँ के छ भने यो गठबन्धन फेरिनुको कारणमा जाने हो भने किनभने 4 महिनै नपुग्दै फागुन 21 गते नै बनेको नयाँ त्यो बेला गठबन्धन फागुन 21 गते बनेको गठबन्धनलाई भत्काइहाल्नुपर्ने कारणमा एउटा कारण त्यो छ. त्यो छ किनभने 25 वटा ठुल्ठुला काण्डहरू 25 वटाको चाहिँ अनुसन्धान हुन्छ. त्यसको लागि शक्तिशाली आयोग बन्छ. तथ्य प्रमाणहरू गहिरेर तथ्य प्रमाणहरू चाहिँ सङ्कलन गरेर अख्तियारमा पठाइन्छ भनेर हाउसमा जान जुन बोल्यो त्यसपछि मुटुमा ढ्याङ्ग्रो ठोकेकै हो. बेचन झाको पक्राउले पनि परेकै हो. अब यी सब कुराहरूले गर्दाखेरि के छ भने एउटा कुरा त्यति हो. अर्को कुरा केपी ओलीको केही असन्तुष्टिहरू पनि थिएछन् चाहिँ जस्तो चाहिँ म चाहिँ बजेट निर्माण गर्दाखेरिमा हामीसँग सल्लाह गरिएन भन्ने किसिमको उहाँको एउटा असन्तुष्टि प्रकट भइरहेको थियो. अब एउटा सानातिर कुराहरू पनि हुन्छन् नि जस्तो चाहिँ यस्ता कुरा त भित्रभित्र यस्तो प्लानिङ चलिरहेको रहेछ अनि सल्लाह गरेन भने के बजेट त सबैले अघिल्लो वर्षहरूको बजेट भन्दा राम्रै भनेको थियो यसपालि होइन. निकासा सारा कुराहरूमा राम्रै भन्दा केही छिटपिट घटना बाहेक पोहोर परारको बजेट भन्दा चाहिँ यसपालिको बजेटको कमै विवाद हो. ठिकै थियो. तर चाहिँ के छ भने एउटा सबभन्दा ठुलो पार्टी धेरै नै ठुलो पार्टी होइन ठुलो पार्टीसँग सल्लाह नलिँदाखेरि अब हुन्छ नि एउटा अपमान जस्तो फिल हुन्छ नि त्यो फिल भएको पनि हुन्छ. सानातिना कुराहरू जस्तो यो इस्यु त झिकेका रहेछन् किनभने तपाईँको
उसले पनि त बालवाला मन्त्रीले काम गरिराख्दाखेरि मन्त्रीलाई नै कहाँ तपाईँको विदेशी नागरिक भनिदिने, केपी ओलीले आफै चिडाउने आफै चिडाउने काम त गरे गरिरहेको थिए सुमना श्रेष्ठले देखि सुमना श्रेष्ठलाई देखिन सक्नु जबकि राष्ट्रले बालन शाहलाई देख्न सक्नु बालन शाह हेर्नु त बालन शाहको विरुद्ध कति लागेको थियो हदै गरे अझै लागेका हुन्। अब यो चाहिँ के छ भन्नाले यस्तो मूर्ख रवि लामिछानेलाई गरेको माया पनि त देखावटी मात्रै रहेछ नि त केपी ओलीको है माया गरे भन्ने कि के भन्ने रवि लामिछानेकै विरुद्धमा उनले चाहिँ अब भनेका उनीहरूका पार्टीका मान्छेहरू लागेका घटनाहरू धेरै छन् उनीहरूले बोलेका कुराहरू चाहिँ अलि अगाडि भनौँ न यो के फागुन काङ्ग्रेसले विरोध गरिराख्दाखेरि के भयो हुँदैन छानबिन रवि क्लिन छन् भनेर पत्रकारै हकारेको त्यो चाहिँ सार्वजनिक छ त्यो एउटा घटना अनि आफ्नो नजिक भएर तपाईँको सकाउने अभियानमा लागेको छैन होइन रविलाई रविलाई सकाउने अभियान त पहिलेदेखि नै थिए जस्तो एउटा कुरा उनले खुलेरै के भन्थे भन्नाला भने तपाईँहरूसँगै पत्रकार सम्मेलनमै प्रसङ्ग आउँदाखेरिमा उनले के भने भन्नाला भने यो फागुन एक्काइसभन्दा अलि अगाडिको कुरा हो यो छ सात महिना अगाडिको कुरा हो छ सात महिना अगाडि उनले केपी ओलीले के बोले भन्नाला भने हेर्नुहोस् न त्यो चाहिँ नि रङ हेर्नुहोस् युरोपियन युनियनको झन्डाको रङ हेर्नुहोस् युरोपियन युनियनको छ घन्टी हेर्नु ठ्याक्कै चर्चको घन्टी ठ्याक्कै चर्चको घन्टी ठ्याक्कै भन्दै भन्दै उहाँ चाहिँ त्यसरी चाहिँ खिचिटिउरी त गरिरहनु भएको थियो छ सात महिना अगाडि पनि वास्तवमा चाहिँ यो केही होइन नथिङ यिनीहरू भनेर भन्ने किसिमले नै बोलिरहनु भएको थियो छ सात महिना अगाडिसम्म। भनेपछि उहाँहरूले वास्तवमा चाहिँ ठिकै हो वास्तवमा चाहिँ के छ भने यिनीहरू आउँदाखेरिमा यिनीहरूले ठाउँ लिँदै गयो भने हाम्रो क्षयीकरण हुन्छ भनेर भन्ने कुराहरू त छँदैछ तर चाहिँ कुरा सबभन्दा बढी चाहिँ के छ भने उहाँलाई सुमना श्रेष्ठजीलाई चाहिँ गरेकोमा राष्ट्रले पनि जनताले पनि वास्तवमा चाहिँ सुमना श्रेष्ठले काम गरिरहेको हामी देश र जनताले बुझिरहेका थियौँ राम्रो तर उनी चाहिँ चिडिरहेका थिए अनि जस्तै रविले काम गर्न खोजे उनलाई काम गर्न दिएन तपाईँको बालीले काम गर्न खोजे उसलाई अवरोध हाल्न खोज्यो एकदमै सुमनालाई त्यस्तै गरे गरेको सारा राम्रो काम विरुद्ध चाहिँ एमाले केपी ओली नै लागेको देख्दा हेरे देख्यो केपी ओली अहिले प्रधानमन्त्री हुनुभएको छ उहाँमाथि के आशा के गर्न सकिन्छ त अब आशा त धेरै आशा त गर्न सकिँदैन किन भन्नाला भने नचिनेका बराजु होइनन् तैपनि परिस्थितिले उनीहरूलाई पनि दबाब दिइसकेका छ समयको चाप परिसकेका छ दबाब परिसकेका छ समयले जस्तो एउटा कुरा भनौँ न त्यो संविधान संशोधनको कुरा बोल्नु पर्ने कुरा के पर्या भन्नाला भने यो ठुलो दबाब परेरै हो किनभनेदेखि एउटा हेर्नुहोस् तपाईँलाई म एउटा बताउँछु अब हेर्नुहोस् हाम्रो चाहिँ मतलब त्यो राजस्व भनौँ न हाम्रो आन्तरिक स्रोतको चाहिँ जति जुट्दै जाने हो राजस्व सर्वसञ्चित कोषमा जति आउँदैछ त्यो चाहिँ वास्तवमा अहिले घट्दै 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 हेर्नुहोस् 16 खरबसम्म चाहिँ राजस्व उठेको देशमा अब अहिले त हेर्नुहोस् तपाईँको चाहिँ 10 अरब खरब पनि उठ्न गाह्रो भइसक्यो बाँकी सबै यिनीहरू सेटिङमा पैसा खान्छन् अनिखेरि कसरी उठ्छ त्यति मात्रै होइन तपाईँको चाहिँ यहाँनिर रेगुलर खर्च हुन्छ नि नियमित खर्च रेगुलर खर्च होइन खर्च जतिसुकै होस् उठ्ने पैसा त उठ्नुपर्ने हो नि त होइन उठ्नुपर्ने त्यो त छँदैछ उठ्ने पैसामै यिनीहरूले कमिसन खाएर त्यो आधा उठ्ने बनाइदिएका हुन् क्या धेरै छ नि राजस्वको चाहिँ मतलब उसमै गर्छन् स्रोतमै यिनीहरूले बिगारेका छन् तपाईँको चाहिँ तपाईँ राजस्व तिर्न जान पर्यो भने यति राजस्व तिर्नलाई हैरान गरिदिने राजस्व तिर्न जानेलाई हैरान गर्छन् यिनीहरू राजस्व तिर्ने ठाउँमा चाहिँ समेत हैरान गर्ने अनि धेरै कुरा छ यहाँ त अब होइन यिनीहरूको व्यक्तित्व विसङ्गति भन्दा पनि अब 6 गते त केपी ओलीकै पक्षमा फैसला आउँछ तपाईँको अनुमान लगभग मिलिसक्यो भनेपछि भने त यो अन्तिम जुन ब्रह्मास्त्र थियो प्रचण्डको त्यो पनि फेल खान्छ होइन अन्तिम त होइन उनको तर तपाईँले भनेअनुसार जस्तै शेखर कोइरालाले लागेका र शेखर कोइरालाले नै संसद फेस गर्न भनेका बल्पो बढाएका अन्तिम अस्त्रको रूपमा यसलाई पनि हेरिएको हुनसक्छ किनभने शेरबहादुर देउवाले दिएको वचन पनि त सक्यो नि शेरबहादुर देउवाले केपी ओलीलाई तिमीलाई बहुमतको लागि हामी भोट हाल्छौँ भनेको वचन सक्यो होइन त होइन सक्यो होइन आफ्नो वचन त पुरा गरे नि शेरबहादुर देउवाले त्यति मात्रै छ अब अदालतबाट काङ्ग्रेसले पनि भित्री खेल खेलेर अब यता वकिलहरू पनि कुरा मिलेर अदालतबाट काङ्ग्रेसकै सेटिङमा ओली विरुद्ध निर्णय मानौँ उहाँको प्रधानमन्त्री विरुद्ध निर्णय सुनायो भने त्यो खेल त हुनसक्छ नि त्यो पनि अब तपाईँले अब के छ भन्नाला भने अब त्यो पनि अब यो नेपालमा असम्भव केही छैन नहुँदो हुँदैन हिजो पनि त परमादेशबाट भएकै हुने आएको छ धेरै भएको छ परमादेशबाट त्यस्तो हुन्छ परमादेशबाट पनि त्यस्तो चाहिँ परमादेशबाट त्यस्तो चाहिँ चर्को परमादेश सकि खपि नसक्नु परमादेश भयो त्यो त बताइने फलानु व्यक्तिलाई 48 घन्टाभित्र के अरे 24 घन्टाभित्र प्रधानमन्त्री नियुक्ति दिनु भनेर ठाडो चाहिँ मतलब परमादेश भयानक परमादेश त डरलाग्दो परमादेश हो त्यो त के छ भन्दा त्यो त यसमा जानु भन्नुपर्छ त्यो हिजोको कन्डिसनमा त्यो भयो अब 6 गते पछि वा यो जुन रिट परेछ यसमा पनि यो हुँदैन भन्न सकिन्छ त्यो चाहिँ त्यस्तो 18 महिनासम्म कुर्न सक्छन् भने यो अन्तिम कडी
म वचनको पक्का हो होइन होइन भन्ने कुरा त केपीओलीलाई दिएको वचन त पुरा गरेर पनि हो. अब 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 फेरि अदालतले फुस्काइदियो भने त उनी दोषी हुँदैन भएन. त्यस कारणले यो मौका छ होइन त काङ्ग्रेसलाई. त्यो चाहिँ छ, तपाईँले भन्नुभएको कुरामा म सहमत छु. त्यो चाहिँ गराउन सक्छ. नेपालमा खेलोमेलो धेरै हुन्छ, त्यसले गर्दाखेरिमा त्यो सम्भावना चाहिँ छ, अझ बाँकी छ. त्यही दिन राष्ट्रको लागि सम्बोधन राखिरहेको छन् केपीओलीले. सम्भवतः मानु न सर्वोच्चले दिउँसो बजना सुनाए अनि उहाँको प्रधानमन्त्री एउटा अनुदानको अनुदान गरौँ भने जाने जान्छ नै भन्ने थाहा पाएर बेलुका सम्बोधन राखेको नि. हो त, छ गते किन राखेको ट्याक्कै है क्वाइन्साइड पऱ्यो, संयोग त्यो मिलाएछ. त्यसले गर्दाखेरि तपाईँले भनेको कुरामा ठिक छ, किनभने नेपालमा हुँदो नहुँदो के हुने के हुने अब बाई हुक आइन क्रुक भने जस्तो चाहिँ नि अब यस्तो हुँदो नहुँदो हुन्छ यहाँ भइराखेको हुनाले अब यो सम्भावनालाई टार्न सकिँदैन, नभन्न सकिँदैन. कता कता एनसेलको चाहिँ फैसलाहरू हेर्नुहोस् न, एनसेलकै पनिदेखि लिएर धेरै छन् यहाँ यस्ता जुन चाहिँ नि वास्तवमा न्याय अदालतले त्यस्तो किसो सोच्न नै नसकिने फैसलाहरू गरेका छन्. त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा जा ठिक हो, हुनसक्ने ठाउँ त अझै छ, किनभने नेपालमा जे पनि हुन्छ. तर अब एउटा कुरा गरौँ, अब अहिलेलाई चाहिँ के छ भने त्यो भइगयो भने त अनि केपीओलाई संसारमा सबैभन्दा ठुलो पछुतो हुने होला. किनभने कति राम्रो भइपाए आएको आफ्ना आठवटा मन्त्रीहरू थिए, त्यो हुने बित्तिकै अब प्रचण्डले त कहिले पनि केपीओलाई साथ दिनेवाला त छैनन्. उनको हाउभाउ उनको त्यो रोका छ भने अरे नि त मन्त्री एमालेको मन्त्री तपाईँको राजीनामा दिन जाँदाखेरि जानु दिनु होइन, गीतै गाए नि होइन. यो अवस्थामा गीतै गाए प्रचण्ड अब कुनै पनि हालतमा न चुनावी गठबन्धन न सरकारी गठबन्धन एमालेसँग गर्नेवाला छैनन् भन्ने सुनिन्छ. यो अवस्थामा भयो भने त अब त बाँकीका जीवन मानु न, सर्वोच्चको फैसला प्रधानमन्त्री विरुद्ध आयो भने अहिलेको नियुक्ति विरुद्ध एमाले त तपाईँको आउने सबै पाँच वर्ष वा तीन वर्षसम्म प्रतिपक्षमा बस्ने भयो नि त. प्रतिपक्षमा बस्ने भयो र चाहिँ भाले चाहिँ को हुने भयो भने नेपाली काङ्ग्रेस भाले हुने भयो. उनीहरूको हातमा डाडु पर्ने, उनीहरूको हातमा जाने भयो, उनीहरू भाले नै हुने भए. अनि त्यसपछि उनीहरूले चाहिँ प्रचण्ड चाहिँ नेवरा गरेर आयो भनेदेखि ल ल ल ल ठिक छ ठिक छ भनेर होइन, भाले भयो भने पनि त फेरि बहुमत उनले पनि लिनुपर्छ, सेवा दिनुपर्छ, किन स्पष्ट बहुमत उनीसँग छैन छैन. त्यो आधारमा सबैभन्दा सहिलो भनेको माओवादी नै भयो, माओवादी नै भयो, राष्ट्रमा पनि भयो, उसले पनि दोका खाएको छ. रवि लामी छ जुन जुन फाइलहरू खोलेका थिए, जसरी एउटा यो 34 वर्षको दुनियाँमा राजनीतिक दुनियाँ है एमाले काङ्ग्रेसले गरेका सरकार भन्दा प्रचण्डको यो 18 महिने सरकार त प्रभावकारी रह्यो नि, त्यसलाई निरन्तर दिन सक्छन् रमेश लेखकले दिँदैन, त्यो त सक्दैछ. केपीओले पनि सक्छन्, आँट गर्न सक्छन्, जस्तै तपाईँ गिरिबन्दीको फाइल खोलाउन सक्छन्, गिरिबन्दी पनि खोल्दैन, बाल मन्दिर खुल्दै खुल्दैन, बाल मन्दिर पनि भोटानी शरणार्थी खुल्दै खुल्दैन होइन. अब यो सबै कुरा सामसो पारिन्छ, किन भन्नाले भने त्यो पार्नको लागि नै यो सरकार बनिएको छ. र यसमा यो सरकार भनौँ न, यो सरकार फेरिनुमा यो आन्तरिक कारणहरू त्यही नै छ. यहाँ चाहिँ मैले जुन 25 वटा काण्डको चाहिँ हुने भयो, यता हुने भयो, बेचनजाला पक्राउदेखि लिएर त्यसपछि बाह्य कारणमा पनि के छ भन्नाले भने तपाईँले याद होला 15-16 दिन अगाडि चाइनिज डेलिगेसन आएको थियो र उनीहरू के लिएर आएको थियो, उनीहरूको एउटै मात्र एक सूत्रीय कुरा थियो, एउटै एजेन्डा थियो, बिहार आईलाई थला परेर बस्यो, त्यत्तिकै थानेर बस्यो, थला पऱ्यो, यसलाई चाहिँ भएन, यसलाई गतिमा लानु पऱ्यो, कार्ययोजना बनाएर एउटा चाहिँ फङ्सनिङमा लानु पऱ्यो, गतिमा लानु पऱ्यो भनेर उनीहरू त्यो बोकेर आएको थियो र यसमा सहमत गराएर अनि एउटा मस्यौदा समझदारीको मस्यौदा नै तयार भइसकेको थियो कि. अनि त्यसले गर्दाखेरिमा चाहिँ इन्डो अमेरिकन नेक्सस भनौँ न, इन्डो अमेरिकन नेक्सस झस्केको पनि थियो. त्यसले गर्दाखेरिमा यो सरकार परिवर्तन हुनुमा उनीहरूको पनि केही भूमिका होला भनेर हामी अनुमान गर्न सक्छौँ, किनभने उनीहरू झस्केको हामीलाई थाहा छ, उनीहरू झस्केकै हो. त्यही बेलामा ठ्याक्क बेच झा पनि पक्राउ पर्नु, त्यस मार्फत ओली र तपाईँको आरजी देउबा तानिने सम्भावना प्रबल हुनु, अनि अर्को चाहिँ मतलब 25 वटा ठुला काण्डको लागि चाहिँ शक्तिशाली आयोग बन्नु अब तयारी भइसकेको छ भनेर घोषणा हुनु हाउसमै. रविले गरेका राम्रा कामको चाहिँ प्रचण्डले मेरुदण्डको रूपमा साथी है, त्यो चाहिँ माने है. मैले एउटा कुरा चाहिँ के देख्यो भनेर भने तपाईँको यो 18 महिनामा नारायण काजी श्रेष्ठले जुन काम दह्रो स्टाइल लिएर काम गरे, उनलाई काम गर्नलाई चाहिँ धेरै रोकेनन्, ब्रेक लगाएनन् प्रचण्डले, ब्रेक लगाएनन्, त्यो हामीले हेरिरहेको थियौँ. किनभने पनि त तपाईँ कैलाश शिरवाललाई तपाईँ 9 दिन गरेकै हो, विनोद चौधरीलाई तपाईँको बयानमा बोलाएको हो, बोलाएकै हो, धेरै गरे हो, गर्न खोजेको हो, गर्न सानो शक्तिशाली मान्छे हुन् तिनीहरू, त्यो गरेकै हो, गर्न खोजेकै हो. 25 वटा काण्डको चाहिँ मतलब शक्तिशाली आयोग बनिसकेकै हो, बनिसकेकैको घोषणै भएको नि, हाउसमै घोषणा भएको. सक्छन् त रमेश लेखकले गर्दैन त्यसरी जाँदैन बिचरा रमेश लेखकले कहाँ अब चाहिँ कहाँ. नारायण काजी श्रेष्ठ त्यत्रो दह्रो मान्छे, नारायण काजी श्रेष्ठ त चाहिँ नेपालको पोलिटिकल इतिहास
इतिहासमा धेरै दह्रो मान्छे हो नि पुरानो, अहिले माओवादीतिर छिरेर चाहिँ हामीले चाहिँ यो प्रचण्डभन्दा मुनि सानो जस्तो देखे मात्रै हो, तर प्रचण्डको हाराहारीको हुन्, पहिलेका प्रचण्डको हाराहारीको मान्छे हुन्। त्यो बेलामा एउटै पार्टी हुँदाखेरि, एउटै पार्टी हुँदाखेरिमा प्रचण्डको भन्दा उनको चाहिँ त्यहाँ पार्टी रविले पनि त नारायण काजी भन्दा पनि अझ ठुलै माछालाई पनि त हात हाले नि हाले होइन, नारायण काजीले नि गरेकै हुन्, नारायण काजीले नि चाहिँ स्ट्यान्ड लिएकै हुन्, जसले गर्दाखेरिमा चाहिँ के छ भने यस प्रचण्डको गृहमन्त्रीहरू सबैले काम गरे गरे हो, त्यसले गर्दाखेरिमा यी ग्रह त्यो लेभलको इफेक्टिभ भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने काम चाहिँ अहिलेको सरकारले गर्न सक्दैन, अहिलेको सरकारले गर्ला भन्ने चाहिँ हामीले चाहिँ त्यसरी सोचेकै छैन, एक्सपर्ट नै राखेको छैन। अब रमेश लेखाले के गर्नु बिचरा होइन, त्यो व्यक्तित्व पनि चाहिन्छ कि डर हो भित्रदेखि आत्मबल भएको, आत्मबल भएको सोधेको पत्रकारहरूले कानुन सम्बन्ध हामी सबैलाई कारवाही गर्छौँ, त्यो त भन्नै पर्ने कुरा चाहिँ मिलाएर भन्नुपर्छ, बोल्नुपर्छ। तर एउटा कुरा चाहिँ के छ भने, एउटा कुरा तपाईँले अलिकति यहाँ अर्को कुरा अलिकति आउनुपर्ने कुरा चाहिँ, उहाँहरूले अब यो संविधान संशोधनको कुरा पनि जुन ल्याउनु भएको छ, त्यो यहाँ चाहिँ राष्ट्रको आवश्यकताको कुरा जुन छ नि, राष्ट्रको आवश्यकता हेर्नुहोस् यहाँ अड्केकै छ है, यहाँ तपाईँको चाहिँ हेर्नुहोस् त कस्तो भएको छ भन्नलाई भने, यो चाहिँ यो ट्रेड युनियनहरू छ नि, ट्रेड युनियनहरू, यो ट्रेड युनियनहरूलाई भाले बनाएर चाहिँ उनीहरूलाई त्यो त कहाँ यिनीहरूले हटाउँछन् त, उनीहरूले त आफूलाई पाएको पर्ने पनि संशोधन गर्छन् त, होइन राष्ट्रको आवश्यकता भनेदेखि त ट्रेड युनियनको कारणले काङ्ग्रेस एमाले राष्ट्रको आवश्यकता महसुस गरेर कुनै काम गरेको इतिहास थाहा छ तपाईँलाई छैन, तर अब के छ भने गर्नुपर्ने कुरा चाहिँ भन्ने हो भने यिनीहरू गर्छन् भने हामीले यति मात्रै भनौँ, जनताको तर्फबाट राष्ट्रको आवश्यकता चाहिँ के छ भने यो ट्रेड युनियनलाई शक्तिशाली, भयङ्कर शक्तिशाली बनाएर, ट्रेड युनियन मार्फत यिनीहरू पार्टी शक्तिशाली बनाएर सरकारमा जान्छ, त्यो भङ्ग गराएर आफ्नै काल निम्त्याउँछन् त, होइन भङ्ग गराउने भन्दा पनि यति शक्तिशाली चाहिँ बनाउनु हुँदैन थियो, साह्रै शक्तिशाली बनाए, यसमा त अब नयाँ शक्तिहरू जुन आउँछ नि, जस्तै बालेन भयो, अब तपाईँ हामी भयौँ, यो नयाँ शक्तिले चाहिँ यो गर्नुपर्छ भन्नु, उनीहरूको तपाईँको ज्वरो नै त्यही ट्रेड युनियन तपाईँले भनेको कुरो नि, त्यो जान्दैन त्यो भत्काउला त तपाईँले भन्नुभएको सल्लाह त उनीहरूले, मैले चाहिँ अब जनताको आवाज बोलेको, राष्ट्रको आवश्यकता बोलेको, किन भन्नाला भने ट्रेड युनियनलाई अति शक्तिशाली जुन बनाइयो, संवैधानिक चाहिँ मौलिक हकमा चाहिँ जुन राखियो, साह्रै शक्तिशाली बनाएर लगेपछि उनीहरू भाले भएर यहाँ चाहिँ लगानीकर्ताहरू हच्किनुको एउटा प्रमुख कारण त्यो हो, अरू हामीले देखेको कारण चाहिँ के छ भने प्रशासनिक झन्झट, प्रशासनिक झन्झट त अति छ, जेमा पनि छ प्रशासनिक झन्झट त, ब्युरोक्राट्स नै त्यस्तै छन्, कर्मचारीहरू नै त्यस्तै छन्, त्यो त छँदैछ, तर त्योभन्दा ठुलो कारण चाहिँ यो छ है, यो चाहिँ उनीहरूलाई त चाहिँ संवैधानिक चाहिँ मौलिक हकमा राखेर उनीहरूलाई ओ भयानक शक्तिशाली जुन बनाएको छ, उनीहरू डर लाग्दो किसिमले चाहिँ जुन जमेर बसेका छन्, लगानीकर्ताहरू त्यो देखेर तर्सेर परैबाट बाँधिराखेका छन्। अब यो अलिकति प्रसङ्ग बज्यो, अलिकति मान्छेले नबुझेको तर यसो हेर्दा चाख लाग्दो कुरा, बेचेन झाको पक्राउले बेचैन भएका भाउजूहरू, बेचेनै भएका बाहरू, बेचेन झाकै कारणले प्रधानमन्त्री र परराष्ट्र मन्त्री भयो भन्छन् नि, अब यो बिनले यो दुईवटा प्रधान शत्रुलाई एक ठाउँ ल्याउने काम बेचेन झाले, बेचेन झाकै चाहिँ बेचेन झाले त्यो बेलामा जुन कोअर्डिनेसनको ठुलो सबभन्दा कोअर्डिनेटर त्यही रहेछ, यत्रो ठुलो काण्डको जसले चाहिँ मजाले उनीहरू सबैको बिचमा चाहिँ कोअर्डिनेट गरिराखेको, संयोजन गरिराखेको उहिरहेछ भनेर सुनेर हामी पनि दङ परेपछि त है, जब पक्राउ पऱ्यो, जब यसको बारेमा सबै थाहा भयो, सरकार परिवर्तन हुँदैछ, बयान नल्याए भनेर दबाब दिने रे, बयान लिइसकेपछि त अब यता भाउजूलाई कारवाही होला होला भनेर, अब यो बेचेन झाको पक्राउले तल्का मचिएको काङ्ग्रेसमा र एमालेमा यिनीहरूले कोसिस त पहिलेदेखि गराएर छ, किनकि काङ्ग्रेसले त भन्दै थिएन हामी ठुलो पार्टी हो, हामीलाई शान्तिको कुरा नसोच, अलिकति लचकता अप्नाउने बित्तिकै म सरकारमा भनेको थिएँ त्यो साबित गरे यिनीहरू गरे, अनि यस्तो कुराहरू यस्ता व्यक्तित्वहरू हुँदो रहेछन् हेर्नुहोस् अन्डरग्राउन्डमा, जस्तो एउटा एकचोटि प्रचण्डले प्रीतम सिंहलाई प्रयोग गरेको त हामीले देखेका थियौँ, भनेपछि कहाँको को यो प्रीतम सिंह प्रचण्डले उहाँ दिल्लीमा गएर कुरा मिलाएर आयो प्रीतम सिंह भनेर पछि पो थाहा भयो त, प्रीतम सिंह भने को रहेछ यत्रो सरकारको चाहिँ तलमाथि गर्नलाई वा दिल्लीमा चाहिँ कन्भिन्स गर्न सक्ने, दिल्ली गएर कन्भिन्स गर्न सक्ने प्रीतम सिंह भने को भनेर त्यसपछि नै हामी जनताले बुझ्यो हो नि त, यस्ता ठुलो सिंह भएर निक्ल्यो नि त नि यता बेचन झा हो त, बेचन झा भनेपछि छ रे छन् यस्ता किसिमका चाहिँ भित्रभित्र अन्डर करेन्ट अन्डरग्राउन्ड काम गर्ने एक अनेक खुराफाती गर्ने, केही समय बेचन झाले यिनीहरूलाई जिना हराम गरे पक्राउ पर्ने बित्तिकै, अब यसले मुख खोल्छ हामी जेल जान्छौँ भनेर, तर त्यही बेचन झा चाहिँ यिनीहरू प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुने कारण बने अरे के, सही कुरा, उनी पकाउनु नपरेको यो सम्भावना थिएन भन्छन्, होइन त्यो सम्भावना त अलिकति के छ भन्नाला भने यो चाहिँ 25 वटा ठुला काण्डको भ्रष्टाचारको फाइल चाहिँ अब यहाँ हुन्छ,
चाहिँ मतलब भनेर शक्तिशाली आयो बनाउने भइसक्यो, अब घोषणा हुन्छ तयारी भइसकेको छ भनेर भन्न साथै त्यो पनि ठुलो कारण थियो, त्यो कारण त्यो पनि थियो। अनि बिआरआईको कुरा त मैले अघि भनिहालेँ, बिआरआईमा चाहिँ त्यसो गर्ने भएपछि उनीहरू झस्केका थियो, त्यो पनि थपिएको छ यसमा। अनि शरद सिंह भण्डारी 17 पटक हो कि 20 पटक मन्त्री, 4 पटक मन्त्री, यो विडम्बना हो यो। हेर्नुहोस् शरद सिंह भण्डारी चाहिँ उनी चाहिँ मजाले घरि यता उनले चाहिँ जहाँ गयो भने पनि एक सिट मात्रै भयो भने पनि उसलाई मन्त्री बनाउनु पर्ने त्यो कारण के हो? उन होइन, नेपालको चाहिँ मतलब यो नमुना हो, नेपालका यस्ता किसिमका चाहिँ मतलब के छ भने राजनीतिको नमुना शरद सिंह, नेपाललाई भारत मिसाउनु पर्छ भनेर पनि त भाषण दिएको हो नि सर। रक्षा मन्त्री हुँदाखेरि त्यसरी बोलेको कुरामा पुरा राष्ट्र नै आएको। केपीओले राष्ट्रवादी अरे, राष्ट्रवादीले आफ्नो मन्त्रीमण्डलमा शरद सिंह भण्डारीलाई ल्याउनु पर्दाखेरिको कुरा हेर्नुहोस् त, यो विडम्बना छ। वास्तवमा उनी पार्टी कति चेन्ज गरेका, उनले 7 पल्ट त पार्टी चेन्ज गरे, उनले 7 पटक चाहिँ पार्टी चेन्ज गरेका छन्। कसको दबाबले वा कसको प्रभावले वा उसले राम्रो काम गरेर मन्त्री भयो भने त यिनी फेरि राम्रो त गर्दै गरेका छैन। शरद सिंह भण्डारी पञ्चायत कालदेखि छन् र यो बहुदल कालमै पनि छन् र यो अहिलेको चाहिँ यो गणतन्त्र भन्ने कालमा पनि छन्। उनी सधैँ छन्। उनी चाहिँ भनेपछि यो चाहिँ के छ भने नेपालको राजनीति बुझेको, नेपाली राजनीतिमा कसरी खेल्नुपर्छ भन्ने कुरा जाने बुझेको एउटा नमुना हुन्। जसरी तपाईँहरूको चाहिँ पत्रकारिता जगतमा ऋषि धमला हुनुहुन्न, हुनुहुन्छ नि हो ल, हेर्नुहोस् राजनीति क्षतिजमा यो चाहिँ मतलब ठ्याक्कै त्यही हो चाहिँ मतलब शरद सिंहले गर्दाखेरि शरद सिंह भण्डारीलाई तपाईँले त्यसरी बुझ्नु। उनका मन्त्रीमण्डलमा भएका पुरानै मन्त्रीहरूको निरन्तरता लाई हेर्दाखेरि नयाँ सरकार होइन, पुरानै सरकारको निरन्तरता हो र यिनीहरूबाट नयाँ आशा गर्नु पर्दैन। उनीहरूले भन्न त संविधान संशोधन र सुशासनको कुरा गरेका छन् त्यही गरेका छन्। होइन, अब म डाका डाल्छु, म भ्रष्टाचार गर्छु, कसले भन्छ? अपराध गर्छु, म देश बेच्छु भने कसले भन्छ र? अपराधीलाई जोगाउँछ, भ्रष्टाचारलाई जोगाउँछ त कसले भन्छ र? तर उहाँहरूले काम चाहिँ के जोगाउने नै हो, होइन क्लियर हुने, होइन आफ्नो स्वार्थ पूर्ति गर्ने, ब्रह्मलुट गर्ने, आफ्नो झन् मिलिजुली बस्ने, भाँडी चुँडी खाने, भाग शान्ति जय नेपाल त्यही नै हो, पहिलेदेखि त्यही हुँदै आएको त्यही नै हुन्छ। तपाईँको के छ भने सुशासन, हेर्नुहोस् सुशासनभित्र जम्मा तिनवटा फ्याक्टर। एउटा चाहिँ के छ भन्नालाई भनेदेखि स्वच्छ प्रशासन, स्वच्छ प्रशासन तपाईँको चाहिँ के छ भने नागरिकलाई एउटा चाहिँ उनीहरूको सम्मानजनक व्यवहारदेखि लिएर अनि छिटो छरिटो कामदेखि लिएर स्वच्छ प्रशासन एउटा। दोस्रो चाहिँ न्याय, सबैलाई चाहिँ हरेक नागरिकलाई के अनुभव पऱ्यो भने यहाँ कसैले अन्याय गर्यो भने तुरन्त न्याय पाइन्छ भन्ने विश्वास। दोस्रो, तेस्रो शान्ति सुरक्षा, सुशासनभित्र यति तिनवटा कुरा पर्छ, यति तिनवटा कुरा नेपालमा कहाँ छ त? न्याय छ तपाईँको चाहिँ मजाले, तपाईँको सुशासनको पहिलो फ्याक्टर हेर्नुहोस् त, जनतालाई चाहिँ जुन डेलिभरी हुनुपर्ने सेवाग्राहीहरूलाई कस्तो व्यवहार गर्छ, यिनीहरूको कुरा नगरौँ अब के गर्छन् भन्नेतिर मात्रै छ। यिनीहरूले गर्ने कुरा त हामीले यो देखिसक्यौँ होइन, गर्न खोजेलाई पनि गर्न खोज्यो भनेर रातारात अर्को समीकरण बनाएर निकालिसके गर्न छटपट्या। त्यो बेला डा गरिरहेको थियो, डाँडा केटर बसिरहेको थियो, सुमना श्रेष्ठको चाहिँ आलोचना गरे होइन, के बोलीले सुमना श्रेष्ठको कत्रो आलोचना गरिरहेको थियो, जबकि सुमना श्रेष्ठले यति चाहिँ मतलब कति 3.5 महिनामा तिनले जति काम गरे वास्तवमा भन्ने हो भने नेपालको चाहिँ त्यो मन्त्री भएकाहरूमा त्यति छोटो समयमा त्यत्रा काम गरेर देखाउने अरू नै छैन, गरेकै कामलाई त नपचाउने सरकारले के गर्ला होला। त्यसले गर्दाखेरि हामी त्यहीबाट बुझ्छौँ कि यिनीहरूको मनोविज्ञान के छ भन्ने कुरा बुझिन्छ, त्यस्ताले नरुचाउने भन्न साथै कस्तो खोजिहाल्छन् भन्ने थाहा भइहाल्छ। अब हेरौँ 6 गते के हुन्छ, 6 गते नै तपाईँको उनी विरुद्ध सर्वोच्चमा के अरे पेशी छ, अनि 6 गते नै सम्बोधन छ। यो चाहिँ यो को इन्सिडेन्ट हो, केही विशेष त पक्कै गन्ध पाएरै त्यही दिन राखेको हो कि भन्ने तपाईँको चाहिँ अनुमानमा पनि होला भन्ने भन्नु हो, किनभने नेपालमा जे पनि हुनसक्ने भावनाले शेखर कोइराला अहिले पनि यसरी लागिरहेछ, शेरबहादुर देउवाले आफ्नो वचन पुरा गरिसके, 6 गते मिराकल भयो भने अन्यथा नले हुन्छ, अन्यथा नले हुन्छ, वास्तवमा चाहिँ त्यो हुनसक्छ। हुन्छ सर, यो महत्त्वपूर्ण समय सम्झाउनुलाई, जय नेपाल।